नमस्ते कोनिचिवा आजबाट चाहिँ हामी जापानिज बुक मिन्ना नो निहोंगोको ग्रामर सिक्न जाँदैछौँ। ग्रामर सिक्नु भन्दा अगाडि चाहिँ मिन्ना नो निहोंगो भनेको कस्तो खालको किताब हो थोरै जानकारी लिऊँ है त। मिन्ना नो निहोंगोको चाहिँ नेपाली भाषाबाट अर्थ भन्दाखेरि सबैजनाको जापानिज भाषा हो। यो किताब चाहिँ जापानिज भाषा पढेर जापानमा स्टुडेन्ट भिसामा जान लाग्नु भएको व्यक्तिहरूलाई फोकस गरेर बनाइएको किताब हो। जापानमा हजुरहरू जाँदै हुनुहुन्छ भनेदेखि N5 र N4 लेभलको जापानिज भाषा धेरैजसोले पढेर जानु भइरहेको छ अहिले। N5 भनेको चाहिँ जापानिज बेसिक ल्याङ्ग्वेजको 1 देखि 25 लेसनसम्मको कोर्स हो। यो कोर्स चाहिँ स्टुडेन्ट भिसाबाट जापान जाँदै हुनुहुन्छ भनेदेखि हजुरहरूले अनिवार्य रूपमा N5 लेभलको पास गर्नुपर्ने हुन्छ। र अर्को भनेको N4 लेभल। N4 लेभल चाहिँ जापानिज बेसिक ल्याङ्ग्वेजको 1 देखि 50 लेसनसम्मको कोर्स हो। यो N4 गर्नुभयो भने चाहिँ हजुरहरूलाई जापानिज भाषामा एकदमै सहयोग हुन्छ र हजुरहरू यदि वर्किङ भिसामा जापान जाँदै हुनुहुन्छ भनेदेखि अनिवार्य रूपमा N4 लेभल पास गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग अझ पनि समय छ भनेदेखि चाहिँ योभन्दा फर्दर एडभान्स कोर्स अर्थात् N3 लेभल N2 लेभलहरू पढेर जानुभयो भने चाहिँ जापानमा कुनै पनि जापानिज भाषाको समस्या हुँदैन। ल अब चाहिँ हामी मिन्ना नो निहोंगोको लेसन 1 को ग्रामर सिक्नतिर जाउँ है त। र सुरुमा चाहिँ हामीले दुईटा शब्दलाई कण्ठ पारौँ है त, किनकि यो शब्द चाहिँ हामीले आज सिक्ने हरेक वाक्यमा चाहिँ प्रयोग हुने शब्दहरू हो। सुरुमा चाहिँ देश। देशको अर्थ चाहिँ हो। अनि अर्को छ ज्या आरिमासेन अथवा देवा आरिमासेन। यो दुईटैको अर्थ चाहिँ होइन। देवा आरिमासेनलाई चाहिँ अलिकति पोलाइटको रूपमा मानिन्छ। ल अब चाहिँ लेसन 1 मा रहेको वा पार्टिकललाई सिकौँ है त। वा पार्टिकल चाहिँ हामीले जापानिज भाषा सिक्दाखेरि एकदमै धेरै प्रयोग हुने पार्टिकल हो र यो एकदमै महत्त्वपूर्ण पनि छ। हजुरहरूले लेसन 1 मै यो वा पार्टिकललाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ पछि गएर हजुरहरूलाई वा पार्टिकलमा कुनै पनि समस्या हुँदैन। ल अब चाहिँ हामी वा पार्टिकललाई सिकौँ। वा पार्टिकललाई चाहिँ हामीले हा भनेर लेख्छौँ, तर नाम र सर्वनामको पछाडि पार्टिकलको रूपमा आयो भने चाहिँ वा उच्चारण गर्नुपर्ने हुन्छ। वा पार्टिकल चाहिँ टपिक मार्करको रूपमा प्रयोग गरिन्छ। टपिक मार्कर भन्नाले कुनै पनि नाम र सर्वनामको बारेमा जानकारी लिने अथवा जानकारी दिने बेलामा सो नाम अथवा सर्वनामको पछाडि प्रयोग गरिने पार्टिकल हो। वा पार्टिकललाई चाहिँ हामीले चाहिँ भनेर नि बुझ्न सकिन्छ, तर चाहिँ भनेर धेरै ठाउँमा प्रयोग गर्नुभयो भने चाहिँ एकदमै अनौठो सुनिने ठाउँ पनि भएको कारणले चाहिँ हजुरहरूलाई एकदमै ठिक लागेको ठाउँमा मात्रै चाहिँ भनेर उच्चारण गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। ल अब चाहिँ वा पार्टिकललाई प्रयोग गरौँ। वातासी वा म आफ्नो बारेमा जानकारी दिने बेलामा वातासी वा। अर्को राम सान वा रामजीको बारेमा जानकारी लिने अथवा दिने बेलामा प्रयोग गर्ने। अर्को हरिसान वा हरिजीको बारेमा जानकारी लिने अथवा जानकारी दिने बेलामा प्रयोग गरिने। यसरी चाहिँ हामीले कुनै नाम अथवा सर्वनामको बारेमा जानकारी लिने अथवा दिने काम गरेको बेलामा त्यो नामको पछाडि वा पार्टिकललाई प्रयोग गर्ने। ल अब चाहिँ हामीले वा पार्टिकललाई प्रयोग गरेर वाक्य बनाउन सिकौँ है त। ल सुरुमा चाहिँ 1 नम्बर वातासी वा गाकुसेई देशु। म विद्यार्थी हो। यसमा चाहिँ मैले वातासीको पछाडि वा पार्टिकल राखेको छु, किन भन्दाखेरि चाहिँ मैले अहिले चाहिँ आफ्नो बारेमा जानकारी दिइरहेको छु, त्यही भएर वातासी वा। अर्को 2 नम्बरमा हरिसान वा इस्यादेश। हरिजी डाक्टर हो। यसमा चाहिँ मैले हरिसानको पछाडि वा पार्टिकल राखेँ, किनभने यसमा चाहिँ मैले हरिजीको बारेमा जानकारी दिइरहेको छु। 3 नम्बरमा चाहिँ सुमन सान वा सेन्सेई ज्या आरिमासेन अथवा सुमन सान वा सेन्सेई देवा आरिमासेन। सुमनजी टिचर होइन। यसमा चाहिँ मैले सुमन सानको पछाडि वा पार्टिकल राखेँ, किनकि मैले सुमनजीको बारेमा जानकारी लिने अथवा दिने काम गरिरहेको छु।
यसरी चाहिँ हजुरहरूले वा पार्टिकललाई प्रयोग गर्न सक्नुहुन्छ र यसलाई चाहिँ राम्रोसँग आफूले नबिर्सिने गर्नको लागि चाहिँ यसरी नै धेरै सेन्टेन्सहरू बनाउँदै वा पार्टिकललाई प्रयोग गर्नुस्। लेसन 1 मै रहेको अर्को पार्टिकलको पनि कुरा गरौँ है त। मो पार्टिकल, मोको अर्थ चाहिँ पनि हो। जसरी हामीले नेपाली भाषामा पनिलाई प्रयोग गर्छौँ, म पनि, तिमी पनि, राम पनि, फलाना फलाना पनि, यसरी नै हामीले जापानिज भाषामा पनि एकदमै सरल तरिकामा मो पार्टिकललाई प्रयोग गर्न सकिन्छ। ल प्र्याक्टिस गरौँ है त। सुरुमा चाहिँ हामीले एउटा सेन्टेन्स बनाऊ। वातासी वा गाकुसेई देसु, म विद्यार्थी हो। ल अब चाहिँ मो पार्टिकल राखेर अरू सेन्टेन्सहरू पनि बनाएर 1 नम्बरमा सुमन सान मो गाकुसेई देसु, सुमनजी पनि विद्यार्थी हो। यसमा चाहिँ म मात्रै विद्यार्थी नभइकन सुमनजी पनि विद्यार्थी हो भन्ने बुझिन्छ। 2 नम्बरमा राम सान मो गाकुसेई देसु, रामजी पनि विद्यार्थी हो। अब 3 नम्बरमा सीता सान मो गाकुसेई देसु, सीताजी पनि विद्यार्थी हो। यो मो पार्टिकललाई अब हजुरहरूले एकदम गाह्रो तरिकाले नसोचिकन जसरी हामीले नेचुरली पनि भनेर नेपाली भाषामा प्रयोग गर्छौँ त्यसरी नै हामीले जापानिज भाषामा पनि मो पार्टिकललाई प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी लेसन 1 मै रहेको तेस्रो पार्टिकल अर्थात् नो पार्टिकलको बारेमा कुरा गरौँ है त। नो पार्टिकललाई चाहिँ हामीले कसरी प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ कहिलेको, कहाँको, कसको, के को भन्ने जस्तो वाक्यहरू बनाउने बेलामा चाहिँ नो पार्टिकललाई प्रयोग गर्छौँ। ल अब चाहिँ नो पार्टिकल प्रयोग गरेर सेन्टेन्स बनाएर 1 नम्बरमा वातासी वा निहोंगो नो गाकुसेई देसु, म जापानिज भाषाको विद्यार्थी हो। यसमा चाहिँ के को विद्यार्थी हो भन्दाखेरि चाहिँ जापानिज भाषाको विद्यार्थी हो। यसरी नो पार्टिकललाई प्रयोग गरेछौँ। 2 नम्बरमा रमेश सान वा चिउगोकु गो नो गाकुसेई देसु, रमेशजी चाइनिज भाषाको विद्यार्थी हो। यसमा पनि के को विद्यार्थी भन्दाखेरि चाइनिज भाषाको विद्यार्थी हो। यसरी नो पार्टिकललाई प्रयोग गरेको छ। अर्को 3 नम्बरमा कोरे वा हरि सान नो होन देसु, यो हरिजीको किताब हो। यसमा चाहिँ कसको भन्ने बेलामा हरिजीको भनेर चाहिँ हामीले नो पार्टिकललाई प्रयोग गरेको छौँ। यो नम्बर 3 मा चाहिँ हाम्रो नयाँ मिनिङहरू पनि आएको छ होला। यसलाई चाहिँ हजुरले यहीँ स्क्रिनमा हेरेर कण्ठ पार्न पनि सक्नुहुन्छ है। यसरी नै हामीले नो पार्टिकललाई चाहिँ एकदमै सिम्पल तरिकामा चाहिँ प्रयोग गर्न सकिन्छ है। के को, कसको, कहाँको, कहिलेको भन्ने जस्तो सेन्टेन्सहरू आयो भने चाहिँ हजुरहरूले नो पार्टिकललाई एकदमै सरल तरिकामा प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी सेन्टेन्सलाई चाहिँ क्वेसन, प्रश्न बनाउन सिक्छौँ है त। यो चाहिँ हामी एकदमै सजिलो छ। हामीले सेन्टेन्सको पछाडि चाहिँ अक्षर कालाई राखेर चाहिँ त्यो सेन्टेन्सलाई चाहिँ प्रश्न बनाउन सकिन्छ। ल अब चाहिँ प्रश्न बनाइ हेरौँ है त। सुरुमा चाहिँ एउटा सेन्टेन्स बनाऊ। हरि सान वा इच्छा देसु, हरिजी डाक्टर हो। अब यसलाई प्रश्न बनाउनलाई हामीले हरि सान वा इच्छा देसु का, हरिजी डाक्टर हो, सेन्टेन्सको पछाडि का राख्ने। अर्को एउटा पनि गरी हेरौँ। रमेश सान वा गाकुसेई देसु, रमेशजी विद्यार्थी हो। अब यसलाई प्रश्न बनाउनलाई चाहिँ रमेश सान वा गाकुसेई देसु का, सेन्टेन्सको पछाडि का राख्ने। रमेशजी विद्यार्थी हो। हामीले जापानिज भाषामा चाहिँ सेन्टेन्सको पछाडि का राखेर क्वेसन बनाउँछौँ, तर नेपाली भाषामा चाहिँ हामीले साउन्डबाटै त्यसलाई प्रश्न बनाउनु पर्ने हुन्छ। जस्तै रमेशजी विद्यार्थी हो भनेर हामीले सेन्टेन्स बनायौँ, र यसलाई प्रश्न बनाउन रमेशजी विद्यार्थी हो। यसरी साउन्डबाट नै हामीले प्रश्न गर्ने कि सेन्टेन्स भन्ने यसबाट छुटिन्छ। ल अब चाहिँ हामी यस नो क्वेसन सिकौँ है त। हाई इए, हाईको अर्थ चाहिँ हजुर अथवा हो, अनि इएको अर्थ चाहिँ अह अथवा होइन। हामीले एन्सर गर्ने बेलामा चाहिँ हाईलाई चाहिँ हजुर र इएलाई चाहिँ अह भनेर चाहिँ
एन्सर गर्नुभयो भने सेन्टेन्स चाहिँ राम्रो सुनिन्छ। ल सुरुमा अब चाहिँ सेन्टेन्स बनाइ हेरौँ है त। 1 नम्बर, आनाता वा गाकुसेई देसु का? तपाईँ विद्यार्थी हो। यसरी क्वेसन आयो भने चाहिँ दुईटा एन्सर हुन्छ। एउटा पोजिटिभ भयो भने हाई वातासी वा गाकुसेई देसु भनेर, हजुर म विद्यार्थी हो भनेर एन्सर दिने। र नेगेटिभमा छ भनेदेखि इए वातासी वा गाकुसेई ज्यारिमासेन, म विद्यार्थी होइन। यसरी दुई तरिकामा हजुरहरूले एन्सर गर्न सक्नुहुन्छ। अर्को एउटा नि सेन्टेन्स बनाएर, हरिसान वा इस्या देसु का? हरिजी डाक्टर हो। यसको नि दुईटा एन्सर हुन्छ। पोजिटिभ रहेछ भनेदेखि हाई हरिसान वा इस्या देसु, हजुर हरिजी डाक्टर हो। र नेगेटिभमा एन्सर छ भनेदेखि चाहिँ इए हरिसान वा इस्या ज्यारिमासेन अथवा हरिसान वा इस्या देवा आरिमासेन। यसरी चाहिँ एन्सर एस नोमा दिन सक्नुहुन्छ। र अर्को चाहिँ मो पार्टिकललाई प्रयोग गरेर एस नो क्वेसन गरिहेरौँ है त। र सेन्टेन्स बनाइहेरौँ। हरिसान वा इस्या देसु, रमेश सान मो इस्या देसु का? हरिजी डाक्टर हो। रमेशजी पनि डाक्टर हो। यसरी मो पार्टिकलमा क्वेसन आएको छ भनेदेखि एन्सर पोजिटिभ छ भनेदेखि मोलाई राखेर एन्सर दिने। जस्तै हाई रमेश सान मो इस्या देसु, हजुर रमेशजी पनि डाक्टर हो। र अर्को नेगेटिभमा रहेछ भनेदेखि चाहिँ वा पार्टिकललाई राखेर एन्सर दिने। इए रमेश सान वा इस्या ज्यारिमासेन, रमेशजी डाक्टर होइन। यसरी चाहिँ हजुरहरूले मो पार्टिकल आएको बेला नि सजिलैसँग एस नो एन्सर दिन सक्नुहुन्छ। ल अन्तिममा चाहिँ अब हामी लेसन 1 मा रहेको केही इम्पोर्टेन्ट कुराहरू सिकौँ है त। जस्तै हामीले लेसन 1 मा जिन भन्ने शब्दलाई सिक्नुपर्ने हुन्छ है। यो जिन चाहिँ हामीले अगाडि देशको नाम र पछाडि जिन राखेर त्यो देशको नागरिक बनाउन सकिन्छ। जस्तै निहोन जिन जापानिज, चिउगोकु जिन चाइनिज, नेपारू जिन नेपाली। यसरी नै हजुरहरूले अगाडि देशको नाम राखेर पछाडि जिन थपेर चाहिँ त्यो देशको नागरिकहरूलाई जनाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ गो भाषा। यसमा पनि अगाडि गरे जस्तै नै सुरुमा चाहिँ देशको नाम भन्ने र पछाडि चाहिँ गो राख्ने अनि त्यो देशको भाषा बनाउने। जस्तै निहोङ्गो जापानिज भाषा, चिउगोकु गो चाइनिज भाषा, नेपारू गो नेपाली भाषा। र इङ्ग्लिस भाषा भन्ने बेला चाहिँ अमेरिका गो नभनिकन एइगो भन्नुपर्छ। किनकि इङ्ग्लिस भाषा भनेको चाहिँ अमेरिकाको मात्र भाषा नभइकन विभिन्न देशमा प्रयोग गरिने भाषा भएकोले एइगो भनेर भनिन्छ। आजलाई चाहिँ यति नै है त। हाम्रो भिडियो हेरेर हजुरहरूले पक्कै पनि लेसन 1 को ग्रामरहरू राम्रोसँग बुझिसक्नुभयो होला है। अझ यसलाई डिटेलली बुझ्नको लागि हाम्रो भिडियोलाई एकपटक मात्र नभइकन रिपिट गरी हेर्नुभयो भने चाहिँ अझै धेरै बुझ्नुहुन्छ।